साथीहरू नमस्कार, म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। आज केही सामान्य ज्ञान सम्बन्धी केही समसामयिक जानकारीहरू लिएर म यहाँहरू समक्ष आएको छु। यो भिडियो मार्फत दिने सूचनाहरू तपाईँलाई पक्कै पनि लाभदायी हुनेछ भन्ने विश्वास लिएको छु। तपाईँहरूले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेलाइकन क्लिक गर्न नबिर्सिनुहोस्, ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूका जानकारी आउन सकोस्। आजको भिडियोमा खास गरी केही बहुवैकल्पिक प्रश्नहरू छन्, मल्टिपल चोइस क्वेसनहरू रहेका छन्, म यहाँहरूलाई भन्नेछु, तपाईँले उत्तर दिने प्रयास पनि गर्नुहोला र त्यसै गरी केही सामान्य प्रश्न उत्तर मात्रै रहेका छन्। सुरुवात गर्न चाहे एउटा ठिक बेठिक प्रश्नबाट, तलका भनाइहरूलाई विचार गर्नुहोस्। म भनाइहरू भन्नेछु र ती भनाइहरूलाई विचार गरेर सही उत्तर दिने प्रयास गर्नुहोला। मृणमय मन्दिर भन्नाले इटै इँटाले बनेको मन्दिरलाई जनाउँछ। त्यसै गरी भाजु पोखरी र रानी पोखरी एउटै शैलीका मन्दिरहरू हुन्। रानी पोखरीको बिचमा बाल गोपालेश्वर मन्दिर छ। अब यसमध्ये कुन ठिक कुन बेठिक तपाईँहरूले छुट्याउने प्रयास गर्नुहोला। नम्बर एक, मृणमय मन्दिर भन्नाले इटै इँटाले बनेको मन्दिरलाई जनाउँछ। नम्बर दुई, भाजु पोखरी र रानी पोखरी एउटै शैलीका मन्दिरहरू हुन्। नम्बर तिन, रानी पोखरीको बिचमा बाल गोपालेश्वर मन्दिर छ। पक्कै पनि यसको सबै उत्तरहरू ठिक हुन्। त्यसै गरी नेपाल उडान भर्ने 31 एयरलाइन्स पछिल्लो पटक 31 एयरलाइन्सको रूपमा सलाम एयर, जुन ओमानको एयरलाइन्स हो, त्यो सलाम एयर 31 एयरलाइन्सको रूपमा नेपालमा प्रवेश गरेको छ। क्रान्ति दिवस यहाँले सुन्नुभएको छ, क्रान्ति दिवस कार्तिक 26 गते मनाइने गर्छ नेपालमा, र साक्षर नेपाल वर्ष घोषणा गरिएको छ आगामी 2076 साललाई। राष्ट्रिय गौरवका आयोजनाहरू कतिवटा छन् भन्ने सन्दर्भमा हामीले पहिले विगतमा 21 अध्ययन गर्दै आएकोमा अहिले 22 भइसकेको अवस्था छ। 22 राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये 2068-69 17 र त्यसै गरी 2071-71 4 र आर्थिक वर्ष 2072-73 एउटा थपिएर टोटल कुल 22 रहेका छन्। र पछिल्लो थपिएको कुन हो भनेर यहाँहरूलाई भन्नुपर्दा, गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक हो, र यो सडक आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाभित्र राखिएको छ। यो सहित अहिले नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूको सङ्ख्या 22 पुगेको पनि जानकारी गराउन चाहन्छु मैले। नेपालमा राष्ट्रिय चिन्हहरू घोषणा भएको, विभिन्न राष्ट्रिय चिन्हहरू घोषणा भएका छन् नेपालमा। त्यस ती घोषणा भएको 2019 साल असार 20 गते हो, र त्यो सँगसँगै 2020 सालमा फागुन 5 गते माछापुच्छ्रे जुन हिमाल छ त्यो हिमालमा आरोहण गर्न रोक पनि लगाइएको अवस्था हो। नेपालमा मात्र पाइने किरा एउटा रहेको छ, एउटा चरा छ नेपालमा मात्र पाइने, तपाईँहरूले सुन्नुभएको छ, काँडे भ्याकुर नेपालमा मात्र पाइने चरा हो भने, नेपालमा मात्र पाइने एउटा किरा पनि छ, किराको प्रजाति, र त्यसलाई चाहिँ कालनेमिस नेपालिका भनेर भनिन्छ। कालनेमिस नेपालिका त्यसको वैज्ञानिक नाम हो, नेपालमा मात्र पाइने किरा। रसियाको बिग ब्रदर कानुन छ जुन चर्चित छ, यो खास गरी आतङ्कवादको विरुद्धमा यो कानुन ल्याइएको हो, र विश्वको प्रथम प्रधानमन्त्री भनेर रबर्ट वाल्पललाई चिनिन्छ जुन बेलायतका हुन्, र प्रथम महिला प्रधानमन्त्रीको कुरा गर्नुपर्दा श्री माओ बन्दरा नायके पहिलो महिला प्रधानमन्त्री हुन्। पञ्चकोशी भनेर दैलेख जिल्लालाई चिनिन्छ, त्यसै गरी पछिल्लो पटक वाटर भेन्डिङ मेसिन, अर्थात् हामीले जसरी एउटा एटिएम मेसिनबाट पैसा झिक्नको लागि एटिएम कार्ड छिराएर पैसा झिक्न सक्छौँ, त्यसै गरी वाटर भेन्डिङ मेसिनमा पैसा तिरेर पानी त्यहाँबाट निकाल्न सकिन्छ, र यो वाटर भेन्डिङ मेसिन अर्थात् वाटर एटिएम 2075 साल फागुन 21 गतेदेखि ललितपुर जुन महानगरपालिका छ त्यो महानगरपालिकामा नेपालकै पहिलो पटक वाटर भेन्डिङ मेसिनको औपचारिक रूपमा सुरुवात भएको हो। द बिग एप्पल भनेर कुन सहरलाई चिनिन्छ, द बिग एप्पल भनेर कुन सहरलाई चिनिन्छ, म अप्सन दिन गइरहेको छु, न्युयोर्क, मस्को, लन्डन र पेरिस, यो 4 मध्ये कुन सहरलाई द बिग एप्पल भनेर चिनिन्छ।
गेस गर्ने प्रयास गर्नुहोला. यसको सही उत्तर हो न्युयोर्क. न्युयोर्कलाई द बिग एप्पल भनेर चिनिन्छ. 2075 साल फागुन 26 गते निम्नमध्ये कुन जिल्लालाई हिमाली जिल्लाको रूपमा घोषणा गरिएको थियो? हो, पछिल्लो पटक हिमाली जिल्ला भनेर घोषणा गरेको जिल्ला कुन हो यहाँहरूलाई जानकारी हुनुपर्छ. त्यही पनि म अप्सन दिन गइरहेको छु, रामेछाप, म्याग्दी, जाजरकोट अथवा सिन्धुपाल्चोक. हो, यसमध्ये म्याग्दीलाई 2075 साल फागुन 26 गते हिमाली जिल्ला भनेर घोषणा गरिएको छ. नदी विशेष नेपाल अब जलस्रोतको हिसाबले निकै धनी मानिन्छ, विश्वको दोस्रो धनी भनेर भनिन्छ. यहाँ 3 प्रमुख नदीहरू रहेका छन्, ठुला नदीहरू रहेका छन्. त्यसै गरी नदीको कुरा गर्नुपर्दा भारतमा पुरुषको नामले नामाङ्कन गरिएको एउटा मात्र नदी छ ब्रह्मपुत्र. अन्य नदीहरू सबै नदीहरूको नाम महिलाको नामबाट राखिएको पाइन्छ. हामीले अङ्ग्रेजीमा उच्चारण गर्दाखेरि नदीलाई सी भनेर पनि उच्चारण गरिन्छ, त्यसर्थमा यो महिलाको यसले सङ्केत गर्छ. र त्यही सन्दर्भमा ब्रह्मपुत्र नदी पुरुषको नामबाट राखिएको एउटा मात्र नदी हो भारतमा. 5 नदीहरूको सहर भनेर पन्जाबलाई भनिन्छ. 5 नदीहरूको सहर भनेर पन्जाबलाई भन्ने गरिन्छ. र फादर अफ रिभर्स भनेर नदीहरूको पिता भनेर मिसिसिपी नदीलाई चिन्ने गरिन्छ. नदीहरूकै कुरा गरिरहँदाखेरि लदी पर्व अर्थात् नदीहरूको पूजा गरिने लदी पर्व कुन समुदायको सबैभन्दा महत्त्वपूर्ण चाड हो? यहाँलाई अप्सन दिन्छु म, माझी, थामी, जिरेल, राउटे. लदी पर्व भनेर माझी समुदायले नदीलाई पूजा गर्नुहुन्छ. उहाँहरूको एउटा यो विशेष चाड हो किनभने माझी समुदायको पेसा नै नदीसँग सम्बन्धित भएकोले नदी पर्व एउटा महत्त्वपूर्ण चाडको रूपमा उहाँहरूले मनाउने गर्नुहुन्छ. नागर शैली भन्नाले कुन शैलीलाई चिनिन्छ? नागर शैली, यो खास गरी नागर शैली भनेको उत्तर भारतमा प्रचलित शैली हो. र यसको अप्सनहरू छन् प्यागोडा शैली, राजपूत शैली, शिखर शैली वा पिरामिड शैली. पिरामिड शैली होइन किनभने पिरामिड शैली यो खास गरी मिश्र को बाट सुरुवात भएको हो. र राजपूत शैली र प्यागोडा शैली पनि होइन, यसको सही उत्तर शिखर शैली हो. बराह शिखर कुन जिल्लामा पर्छ? बराह शिखर कुन जिल्लामा पर्छ? रुकुम पूर्व, बझाङ, ताप्लेजुङ वा म्याग्दी? यसको सही उत्तर हो म्याग्दी. म्याग्दी जिल्लामा बराह शिखर रहेको छ. तलका मध्ये कुन ताल अछाममा पर्दैन? अछाममा विभिन्न तालहरू, विभिन्न बण्ड र खण्डहरूको भनौँ त्यहाँ चर्चा हुन्छ. त्यहाँ राम्रो संक्षेत्र रहेको छ जहाँ थुप्रै तालहरू पनि रहेका छन्. त्यसमध्ये जिगाले ताल, नाउले ताल, ताउले ताल वा बाटुले ताल, यो मध्ये कुन ताल अछाम जिल्लामा पर्दैन? यसको सही उत्तर हो नाउले ताल. बाँकी तालहरू अछाम जिल्लामा रहेका छन् र विश्वमा केही पुराना सहरहरू छन्, ती सहरहरू भनौँ सभ्यता सहरी सभ्यताको त्यहाँबाट विकास भएको छ. जस्तै उदाहरणको लागि दमास्कस यो सिरियामा पर्छ, एलेप्पो पनि सिरियामा पर्छ, अलेक्जान्ड्रिया इजिप्टमा पर्छ, भेनिस, भेरोना जस्ता सहरहरू त्यहाँका सभ्यताहरू इटलीमा रहेका छन्. त्यसै गरी सिडोन सभ्यता लेबनन, लोपदीप सभ्यता सहर बुल्गारियामा, मागादिसु सोमालियामा, जन्जिबार तान्जानियामा, समरकन्द उज्बेकिस्तानमा र बामियान अफगानिस्तानमा रहेका त्यहाँका प्राचीन पुराना सहरहरू हुन्. अहिले जलवायु परिवर्तनको व्यापक कुरा भइरहेको छ. जलवायु परिवर्तन भनौँ अझ मौसम परिवर्तन र त्यसले चाहिँ थुप्रै असरहरू ल्याएको कुराहरू पनि गरिन्छ. अझ यसको सबैभन्दा ठुलो असर कार्बन जुन उत्पादन हुन्छ, उत्सर्जन हुन्छ, त्यसले गर्दा धेरै समस्याहरू सिर्जना भएको भन्ने पनि गरिन्छ. र विश्वको पहिलो कार्बन मुक्त सहर यो अबुधाबी हो. युएईको अबुधाबी विश्वको पहिलो कार्बन मुक्त सहर हो, यहाँहरूले जान्नुपर्ने कुरा. र त्यसै गरी कार्बन कर लगाउने विश्वको पहिलो मुलुक भनेको फिनल्यान्ड हो. जुन फिनल्यान्ड छ यो अहिले विश्व ह्याप्पिनेस इन्डेक्समा पनि एकदमै अगाडि छ र यो एकदमै भनौँ न धेरै इन्डिकेटरहरू विकासको हिसाबले निकै अग्र स्थानमा रहेको मुलुकको फिनल्यान्ड र 1990 दशकदेखि नै फिनल्यान्डबाट कार्बन करहरू लगाउन थालिएको हो.
संसारको सबैभन्दा कडा वस्तु पनि हिराबाटै बनेको हुन्छ, हामी हिरा जुन हुन्छ त्यो कार्बनबाटै बनेको हुन्छ, र सबैभन्दा नरम वस्तुमध्येको वस्तुहरू पनि कार्बनबाटै बनेका हुन्छन्। त्यस कारणले कार्बनको आफ्नै एउटा विशेषता रहेको छ। मानव शरीरकै कुरा गर्ने हो भने पनि मानव शरीरमा करिब 18% कार्बन रहेको हुन्छ। अहिले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, जुन पूर्वाधार ब्याङ्कको रूपमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको स्थापना भएको छ, र 2075 साल माघ 28 गते यसले राष्ट्र ब्याङ्कबाट अनुमति पाएर फागुन 22 गते भनौँ 2075 फागुन 22 गतेदेखि यसले कारोबार सुरु गरेको हो। यसको 40 अर्ब अधिकृत पुँजी रहेको छ भने सरकार र निजी क्षेत्रको लगानी 10-10%, त्यसै गरी पब्लिक लिमिटेड र सर्वसाधारणको सेयर 40-40% गरेर यसको अधिकृत पुँजी 40 अर्ब रुपियाँ रहेको छ। केही म प्रश्नहरू भन्नेछु, केही सूचनाहरू दिनेछु, त्यो ठिक बेठी के हो यहाँहरूले भन्नुहोला। ब्याङ्किङ प्रणालीको सुरुवात इटलीबाट भएको हो, नम्बर एक ब्याङ्किङ प्रणालीको सुरुवात इटलीबाट भएको हो, ठिक बेठी के हो तपाईँहरूले विचार गर्नुहोला। र त्यसै गरी विश्व सुन्दरी प्रतियोगिताको सुरुवात बेलायतबाट भएको हो। मैले यहाँलाई दुईवटा जानकारीहरू गराएँ, विश्व सुन्दरी प्रतियोगिताको सुरुवात बेलायतबाट भएको हो र ब्याङ्किङ प्रणालीको सुरुवात इटलीबाट भएको हो। यसमध्ये उत्तर यहाँले दिने प्रयास गर्नुहोला, एक मात्र ठिक, दुई मात्र ठिक, दुवै ठिक वा दुवै बेठिक, यहाँले के भन्नुहुन्छ? हो, यसको सही उत्तर हो दुवै ठिक, ए दुइटै सूचनाहरू जानकारीहरू ठिक हुन्। म्याग्ना कार्टा जसलाई भनौँ न आधुनिक राज्य प्रणालीको एउटा महत्त्वपूर्ण अवयवको रूपमा लिइन्छ, त्यो म्याग्ना कार्टा केमा लेखिएको थियो? यहाँहरूले उत्तर दिनुहोला, ताम्रपत्रमा, चर्मपत्रमा, भोजपत्रमा वा कपडामा, केमा लेखिएको थियो? सही उत्तर हो चर्मपत्र, अर्थात् चर्म भनेको छाला, छालामा यो लेखन गरिएको थियो। लोहाङ सेन को हुन्? लोहाङ सेन को हुन्? सेन वंशका संस्थापक राजा, त्यसै गरी द्रव्य शाहका सेना प्रमुख, पाल्पाका राजा वा मकवानपुरका प्रथम राजा? यसको सही उत्तर मकवानपुरका प्रथम राजा हो। ब्याक टु नेचर, ब्याक टु नेचर जुन एउटा दर्शन छ त्यो दर्शनका प्रवर्तक को हुन्? चार्ल्स डार्विन, हेनरी फेल, जिन फेरियर वा लाओत्से? यसको सही उत्तर लाओत्से हो, किनभने दार्शनिकहरू दिएका नामहरूमध्ये वैज्ञानिकहरू हुन् बाँकी, र लाओत्से दार्शनिक हुन्, उनले दर्शनको सुरुवात गरेका हुन्। ब्याक टु नेचर, घरको भित्तामा विभिन्न किसिमका कलाकृतिहरू कोरिने गर्छन्, ती कलाकृतिहरूमध्ये तलकामध्ये कुन कलाकृति अर्थात् कुन कला चित्रकला भित्तामा कोरिने चित्रकला होइन? अप्सन दिन गइरहेको छु म यहाँहरूलाई, मोखा, भित्ति, पुराती, मधुबनी। हो, यहाँलाई लाग्ला भित्ति त हुनुपर्छ, तर यसको सही उत्तर भित्ति हो, भित्ति भित्तामा लेखिने चित्रकला होइन, बाँकी सबै भित्तामा लेखिने चित्रकलाहरू हुन्। इन्द्र जात्रामा कसको रथयात्रा गराइन्छ? लाखे, इन्द्र, कुमारी वा घटोत्कच? यसको सही उत्तर हो कुमारी, कुमारीको रथयात्रा गराइन्छ। नेपालले सन् 2021 गैँडाको सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? 700, 800, 900 वा 1100? यसको सही उत्तर 800 हो। विश्वमा एकसिङे गैँडाको लागि चर्चित भनौँ दिएका मध्ये कुन ठाउँ सबैभन्दा चर्चित र उत्कृष्ट वासस्थल हो एकसिङे गैँडाको लागि? सुन्दरवन बङ्गलादेश, चितवन नेपाल, काजिरङ्गा भारत वा जिजी वेटल्यान्ड चीन? यसको सही उत्तर हो भारतको काजिरङ्गा राष्ट्रिय निकुञ्ज हो, त्यहाँ विश्वमा सबैभन्दा बढी एकसिङे गैँडाहरूको वासस्थल त्यो, किनभने त्यहाँको बनावट, त्यहाँको भनौँ न भूबनोट, त्यहाँको प्रकृति र हावापानी एकसिङे गैँडाको लागि एकदम उपयुक्त हुन्छ। गाईघाट झरना कहाँ पर्छ? गाईघाट झरना कहाँ पर्छ? म अप्सन दिन गइरहेको छु, सुन्नुहोला ध्यान दिएर, बागलुङ, अछाम, पूर्वी रुकुम वा उदयपुर? गाईघाट झरना, झट्ट सुन्दाखेरि गाईघाट झरना, गाईघाट भन्ने ठाउँ उदयपुरमा छ, त्यस कारणले उदयपुरमा पर्छ कि भनेर लाग्न सक्छ, तर यसको सही उत्तर हो बागलुङ, बागलुङमा रहेको छ गाईघाट झरना।
त्यसै गरी नेपालकै भूगोलसँग सम्बन्धित अर्को एउटा प्रश्न, हुन त धेरै उपत्यकाहरू छन् नेपालमा, पूर्व सङ्घ सभामा रहेको सालदिङ उपत्यकादेखि लिएर पश्चिम दार्चुलासम्म रहेको त्यहाँको ब्यास उपत्यका, पहाडी क्षेत्रमा अझ कतिपय भित्री मधेस क्षेत्रमा थुप्रै उपत्यकाहरू रहेका छन्। त्यसमध्ये एउटा उपत्यकाको बारेमा म यहाँलाई सोध्न गइरहेको छु, क्यान्जिन उपत्यका कुन जिल्लामा पर्छ? दोलखा, सोलुखुम्बु, प्युठान वा रसुवा? हो, यसको सही उत्तर हो रसुवा। रसुवा जिल्लामा पर्छ क्यान्जिन उपत्यका। चिची के हो? चिची सेचाइ सेचाइ चिची के हो? मुसाको वैज्ञानिक नाम, WWF को लोगोमा रहेको पाण्डा, चिनको प्रसिद्ध ड्रागन पार्क वा माथिका सबै? चिची चिची भन्नाले यो WWF जुन छ, त्यो WWF भनेको अन्तर्राष्ट्रिय संस्था हो जसले प्रकृतिको संरक्षणको लागि निकै नै काम गरिरहेको छ विश्वभर। हो, त्यो संस्थाको लोगोमा रहेको पाण्डा हो, पाण्डाको नाम हो चिची। र नेपालमा संरक्षित क्षेत्रहरू भनौँ, खास गरी निकुञ्ज र त्यसै गरी आरक्षहरू जस्ता संरक्षित क्षेत्रहरूले जम्मा कति जिल्लाको सिमाना छुन्छ? म यहाँहरूलाई अप्सन दिन गइरहेको छु, 26, 28, 30 वा 32। हो, यसको सही उत्तर हो 30। नेपालमा रहेका संरक्षित क्षेत्रहरूले 30 वटा जिल्लालाई जिल्लाको सिमानामा छुन्छन् त्यसर्थमा नेपालमा भनौँ पछिल्लो समय निकै नै संरक्षित क्षेत्रहरूले विस्तार भइरहेको छ, त्यसको स्तरोन्नति भइरहेको अवस्था पनि छ। यति जानकारीका साथसाथै म यहाँहरूबाट आजको लागि बिदा पनि हुन्छु। फेरि अन्तिममा जाँदा जाँदै, यहाँहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्ने कामहरू पक्कै गर्नु नै हुनेछ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी पनि गराउनुहोला। हस्, धन्यवाद, नमस्कार।